हरि ओम श्री कृष्ण गोविंद हरि मुरारी हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति मूकं करोति वातालं पंगुं लंघयति गिरिं यत्कृपातमहं वंदे परमानंदमाधवं नारायणं नमस्कृत्या नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तब नारदले नारायण भगवानलाई विभिन्न प्रकारले प्रश्नहरू सोध्दै जानु हो। नारदजीले भन्नुहुन्छ, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्नका निम्ति तपस्या जुन कठिन रहेको छ, त्यस्तो ठुलो काम ती कुमारीले कसरी गरिन्, त्यो प्रकारको कुरा हजुरले मलाई बताइदिनु पर्यो। तब नारायण भगवानले भन्नुहुन्छ, यसपछि ऊ कल्याणी जुन कन्या थिइन्, ती शान्त स्वभावकी ती कन्या भएकी ती स्वभाव कन्याले ती पाँचमुख हुने सनातन महादेवलाई मनमनै चिताएर मनमनै कल्पना गरेर अत्यन्त कठिन तपस्या गर्नका निम्ति आरम्भ गरिन्। तब सर्पको गहना लगाउनुभएका नन्दी भृङ्गी आदि गणले निरन्तर सेविनुभएका 24 तत्त्व र तिनै गणले युक्त हुनुभएका ब्रह्माण्डकै देवता हुनुभएका एवं अणिमादि 8 सिद्धिहरूद्वारा सम्पन्न हुनुभएका प्रकृति र पुरुषले युक्त हुनुभएका अष्टमीको चन्द्रमा जस्ता चन्द्रमालाई शिरमा धारण गर्नुभएका शिरमा जटा र जुटवाला अथवा जटा र जुटद्वारा शोभित हुनुभएका त्यस्ता प्रकारका देवतालाई उद्देश्य गरेर मनमा कल्पना गरेर ती बालिकाले निकै नै ठुलो तपस्याको आरम्भ गरिन्। तपस्या गर्दा ग्रीष्म ऋतु अर्थात् ज्येष्ठ र असार महिनामा टन्टलापुर घाममा पञ्चाग्निलाई तापेर बीचमा रहन्थिन् र राम्रोसँग तपस्या गर्न थाल्दथिन्। हेमन्त ऋषु अर्थात् हेमन्त ऋतु भएको मङ्सिर र पुष महिना अर्थात् शिशिर ऋतु भएको माघ र फागुन महिनामा पनि चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर तपस्या गर्दथिन्। त्यतिखेर उज्जवलमा रहेको कमलको फुल जसरी शोभिन्छ त्यस्तै प्रकारले देखिन थाल्दथे। शिरबाट तलतिर निधारमा लट्किएर फैलिएका काला नीला अलकहरूले छोपिएकी मानौ जलमा सेवारका लहराका समूहले ढाकेको जस्तै उसमा भान हुन थाल्दथ्यो। उसका नाकका प्वालबाट निस्केको तातो सास बहिरहेको चिसो पानीमा बनेको सुन्दर बापरूपी धुवाको मुस्तो जस्तो देखिन्थ्यो। मानौ कमलको सेवा गरिरहेका भ्रमर पङ्क्ति निस्केर आकाशमा उडिरहेको होस जस्तो अर्थात् त्यो प्रकारको भान पर्न थाल्दथ्यो। वर्षा ऋतु साउन र भदौको झरीमा सामान्य कपडालाई बिछ्याएर यज्ञ कुण्डको दलाल दलानमा केही नओढिकन त्यत्तिकै ऊ केटी अथवा त्यो कुमारी शयन गर्दथे। त्यतिखेर त्यो बालिका दुवै साँझमा शिखरा सल्काएर धुवा मात्र पिउने गर्दथे। अर्थात् झिक्राहरू साना दाउराका समूहलाई बालेर धुवालाई मात्र अनुभव गरेर बस्दथे। त्यसको त्यस्तो प्रकारको तपस्या गराइलाई देखेर इन्द्र पनि ठुलो चिन्तामा परि सारा देवताहरू डगमगाउन नसकिने अथवा सारा देवताहरूले पनि विघ्न पार्न नसक्ने महर्षि तपस्वीहरूको अत्यन्त रुचाइ भएको प्रशंसनीय जुन तपस्या छ त्यो तपस्यालाई देखेर इन्द्र पनि ठुलो चिन्तामा परे। यसरी आर्षेयी ती कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उस्तै प्रकारले उस्तै अवस्थामा ती आनन्दसँग तपस्या गर्दै गर्दै जाँदा 9000 वर्ष व्यतीत हुन थाल्यो। 9000 वर्ष बितेर गयो। तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न हुनुभएका पार्वतीका पति भगवान शङ्करले त्यो तपस्विनी कन्यालाई बालिकालाई खुला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप देखाउन थाल्नुभयो। दिव्य स्वरूपको दर्शन दिनुभयो। तब त्यस्तो स्वरूपलाई देखेर प्राण फर्किएको देह झैँ एकाएक जर्याकजुरुक उठेर उभिएर तपस्या गर्दा गर्दा दुब्लाए पनि त्यो बालिका त्यति नै खेर हृष्ट र पुष्ट हुन थाली जतिखेर भगवान शङ्करले दर्शन दिनुभयो।
धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाव वाली तपस्विनी त्यो बालिकाले नम्रता पूर्वक निहुरेर पार्वतीका पति भगवान शंकरजीलाई बारम्बार प्रणाम गर्न थाले। ज्योति विश्ववन्दित भगवान शंकरलाई मानसिक अर्थात चिताएका विभिन्न सामग्रीहरूले मानसिक पूजन गरेर मानसिक भक्तिले चित्तले जगतका नाथ भगवान शंकरलाई स्तुति र विन्ती गर्नका निम्ति सुरुवात गरे। तब ती कन्याले भगवान शंकरको स्तुति विन्ती गर्न थाले। अये शैलजा वल्लभ प्राणनाथ प्रभु भर्ग भूतेश गौरी शंभो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुंडास्ति मालिन नमस्ते। हे पार्वती का प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरी सा, हे शंभो, हे अंधकार नाशक, हे सोम अर्थात चंद्रमा, सूर्य भएको रवि, अग्नि भएको आगो, रूप भएका तीन दिव्य आँखालाई धारण गर्नुभएका हे मेरा आधार हुनुभएका हे भगवान्, अनेक ताप चिन्ताले पिरलिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुल्लोमा डुबेको तथा दुष्ट रूप सर्पहरूले डसिएको र कालका अति तीखा दाँतहरूले धसिएको आये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्ग भूतेश गौरीश शंभो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुंडास्ति मालिन नमस्ते। तब ती बालिकाले भगवान शंकरको स्तुति विन्ती गरिन्। हे पार्वती का प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भगवान, हे भूतेश, हे गौरीश भगवान, हे शंभो, हे अंधकार नाश गर्नुभएका भगवान, जसले सूर्यलाई, अग्निलाई र सोमलाई आफ्नो दिव्य तीन नेत्रको रूपमा धारण गर्नुभएका छ, मेरो आधार हुनुभएका हे भगवान, हजुरलाई बारम्बार नमस्कार छ। अनेक तापले चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुल्लुम्मा डुबेको तथा दुष्ट रूप सर्पहरूले ढसिएको र कालका अति तीखा दाँतहरूले ढसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ अर्थात् कि समस्त प्रकारका बाधाहरूबाट छुट्न थाल्दछ। हे विभो, त जुन तपाईँले बाणासुरलाई अप्नाउनु भयो अनि मरिसकेकी अलर्क राजाकी पत्नीलाई जिउँतो अथवा बिउताइदिनु भयो, जीवित ल्याइदिनु भयो, हे दयाका नाथ, हे भगवान्, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ भगवान्, हे भगवान्, हजुरले दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, समस्त शत्रुलाई नाश गर्ने, आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिने, हे जन्म मरणको फेरोलाई हरिदिने, जन्म मरणको चक्रलाई विस्तार अथवा जन्म मरणको चक्रलाई हटाइदिने, हे भगवान्, उहिले सृष्टिको आदिमा पहिले सृष्टि गर्ने, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने, हे प्रभु, तपाईँलाई बारम्बार नमस्कार छ। हजुरका आफ्ना सेवकहरूलाई रक्षा गरिबस्यो, हे भगवान्, अति भाग्यमानी त्यो मेधावी ऋषिकी छोरीका यस्ता प्रकारका मन वचनले शंकरको भगवानको स्तुति गरेर अब ऊ चुप लाग्न थाले। तब यही कुरालाई भगवान श्रीकृष्णले बताउँदै जानुभएको छ। त्यस कन्याले गरेको स्तुति सुनेर उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुखकमल हुनुभएका हँसिला सदा शिवजीले उसलाई भन्नुभयो। शिवजीले भन्नुहुन्छ, वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे माम खिद तपस्विनी। हे भाग्यमानी तपस्विनी, तिम्रो यो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न भएको छु, अब तिमीले खेद गर्दै नगर, तिम्रो मनमा जस्तो इच्छा छ, तिमीले जस्तो प्रकारको कुरालाई चाहेकी छौ, त्यो वरलाई तिमीले माग, म तिमीलाई अवश्य नै दिनेछु। शिवजीको त्यो वचनलाई सुनेर राजा युधिष्ठिर ठुलो आनन्द सागरमा डुबेकी उसकुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवजीलाई यस्तो प्रकारको कुरा विन्ती गरे। कन्याले भन्दछे, दीननाथ दया सिन्धो प्रसन्नश्चिन्मनोपरि तदा मत्कामितं देहि मां विलम्ब कुरु प्रभो। तब ती बालिकाले भन्दथे, यो दीननाथ दया सिन्धो, यदि हजुर मेरा उप्र प्रसन्न हुनुहुन्छ भने मैले चाहेको कुरा झट्टै दिनुहोस् प्रभु, यसमा कुनै पनि विलम्ब नगर्नुहोस्, कुनै पनि ढिलो नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्।
म पति चाहन्छु, पति दिनुहोस्, मेरो मनमा अरु कुनै पनि चाहना छैन भनेर महादेवलाई यस्तो भनेर अनि त्यो ऋषिकन्या चुप लाग्न थाली। त्यसको त्यो कुरालाई सुनेर तब भगवान शिवजीले भन्नुभयो, ए मुनिकन्या बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा होस्। यदि अब जसरी यतिखेर तिमीले पाँचपल्ट पति माग्यौ, अथवा हे सुन्दर बालिके, तिमीले पाँचवटा पति पाँच पटक दिनुहोस् भनेर जुन प्रकारको कुरा गर्यौ, तिम्रा पति पाँचवटै हुनेछन्। तब ती सबै नै सूर्यवीर सकल धर्म जान्नेवाला सज्जन हुनेछन्, सत्य पराक्रमी अर्थात् इमानदार पनि हुनेछन्। त्यस्तै गरी यिनीहरू अत्यन्तै बलशाली हुनेछन्, ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात कमाउनेवाला, सत्यका लागि मरिमेट्ने जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि जे काम पर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसँग परामर्श गर्ने ती सबै अत्यन्त गुणी अर्थात् गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन्। तब भगवान् श्रीकृष्णले भन्नुभयो, ती महादेवको न अति प्रिय न अति अप्रिय नै यस्तो उरन्ठाउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक बुझेर भन्न थाली, झुकेर भने, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्र पति हुन्छ, हे गिरिजाकान्त पार्वतीका प्यारा भगवान्, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नगरी बस्योज। पाँचवटा श्रीमान भएकी एउटी नारी अर्थात् पाँचवटा श्रीमानलाई सँगसँगै पालन गर्ने एउटा स्त्री न कतै देखिएको छ, न त एउटा पुरुषले पाँचवटा विवाह गर्छ, न एउटा कन्याले पाँचवटा विवाह गरेका छन्। यो त अचम्म भयो, हे शम्भु, हजुरकी सेविका, म हजुरले कसरी यस्तो प्रकारको वर दिन सक्नुहुन्छ, पाँचवटा श्रीमानलाई म कसरी विवाह गर्न सक्छु प्रभु, यो त हुने कुरा होइन, यो त वचन मलाई सुहाउँदै सुहाएन, किनकि ये प्रभु हजुरकै सेविकामा हुनाले यस्तो वरले मलाई यो लज्जा भइरहेको छ, यो लज्जा तपाईँलाई नै हुनुहुन्छ अथवा तपाईँकै कारणले भएको यो लज्जा हो, हे भगवान् म कसरी अगाडि बढाउँ। त्यस कन्याको यस्तो वचनलाई सुनेर शङ्कर भगवान्ले फेरि उसलाई भन्नुभयो, शिवजीले भन्नुहुन्छ, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् यो पति प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीबाट पतिबाट पाइने जुन प्रकारको कर्म छ अथवा पति सुख यो जन्ममा लेखेको छैन, यो कुरा अर्को जन्ममा सिद्ध हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी जुन प्रकारको समयमा उत्पन्न हुँदैछौ, कसैको गर्भमा बढ्नु नपर्ने अथवा कसैको गर्भमा गएर जेलिनु नपर्ने यो प्रकारको फल पनि तिमीलाई प्राप्ति हुनेछ, त्यसै जन्ममा मात्रै तिम्रा पाँचवटा पतिबाट तिमी युक्त हुनेछौ, त्यसैले तिमीले त्यो पाँचवटा पतिसँग सँगै बसेर अन्तिममा वैकुण्ठवास अथवा वैकुण्ठको प्राप्ति गर्नेछौ, त्यसैले तिमीलाई के गरेकी छौ, दुर्वासा ऋषिलाई पहिले नै तिमीले नराम्रोसँग अपमान गरेकी छौ, त्यसैले दुर्वासा ऋषि यदि क्रोधले उहाँ अगाडि बढ्न थाल्नुभयो भने तिनै भुवनलाई नै डराइदिन सक्नुहुन्छ, तिमीले घमण्डले उम्लिएर अभिमान बस त्यस्तो ब्रह्म तेजलाई कुनै पनि नटेरेर कुनै पनि सम्मान नगरिकन यत्तिकै तिमीले फ्याँकिदेऊ, त्यसैले जसलाई गोलोकवासी भगवान श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भयो त्यस्तो त्यो भगवान्को अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ, म अर्थात् ब्रह्मा आदि पनि देवताहरू पनि नारद आदि गरिका समस्त तपस्वीहरू पनि जसको आज्ञालाई मान्दछौ, हे बालिके, तिमीले ती समस्त आज्ञालाई नाग्यौ, कसरी नाग्न सक्छौ, कसरी तिर्न सकिनौ, त्यसैले मूर्ख भएर संसारमा पूजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ अर्थात् त्यसको व्रत पनि गरिनौ, त्यसैले हे ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा पाँचवटा पति एकसाथ हुनेछन्, हे बाले, पुरुषोत्तम महिनालाई खण्डन गरिएकीले अर्थात् अनादर गरिएको हुनाले त्यो वृथा हुन सक्दैन, जो मानिस त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर रौरव नरकमा जान्छ, त्यसैले पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ, यस कुमारा कहिल्यै पनि फरक पर्दैन, त्यसैले हेर पुरुषोत्तम महिनाको कहिल्यै पनि अपमान गर्नु हुँदैन, जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ आफ्ना सन्तान आफ्नो सम्पत्तिबाट पूर्ण रहन्छन्, त्यसैले पुरुषोत्तम महिनाको अत्यन्तै सम्मान गर्नुपर्दछ, जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् जुन पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत र नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान् नै तुरन्त प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य छ अर्थात् त्यो व्रत र नियम पालना गर्नका निम्ति तिमीलाई कुन प्रकारको समस्या भयो र
त्यसैले सत असत कुराबारे वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने त्यसको निचोड निकालेर कल्याणकारी कुराको उपदेश गर्ने अनुकरणीय मुनिहरू हुन्छन्। त्यस्ता अति उत्कट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्छ र यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्ध्यान हुनुभयो अर्थात् देख्दा देख्दै बिलाउनु भयो। तब त्यो बालिका बथानबाट छुटेकी मृगी जस्तै चकित हुन थाली अलमल्ल पर्न थाली। तब सुतजी महाराजले भन्नुहुन्छ ससाङ्कले खान इत भाल देशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबाधे मुनिराज कन्याम हत्वा यथा पित्र खणम मुनिसाह। तब हे मुनिश्वरहरू चन्द्रमाको रेखाली सुशोभित निधार हुमेका भगवान सदा शिवजी शिव दिशा अर्थात् उत्तर दिशातर्फ गए पछाडि जसरी वृत्तासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो त्यसै गरी त्यो मुनिराज मेधावी छोरीलाई पनि चिन्ताले अत्यन्त आतुर र व्यातुर हुन थाली चिन्ताले अत्यन्त धकिन्न थाल्यो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महासमात्मी शिववाक्यम नाम एकादश विश्राम नारायण हरि हरि। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदैर् गायन्ति यम श्यामगां ध्याना वस्थिततरगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुरासुरगणा देवाय तस्मै नमः।